नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज असोज 3 गते 2072 सालको असोज 3 गते नेपालको संविधान सभाले संविधान जारी गरेको दिन। त्यो मितिबाट आज 2077 सालको असोज 3 गते आइपुग्दा 5 वर्षको यो दौरानमा नेपालले पार गरेका परिवर्तनका विषय, संविधानसँग सहमति र असहमतिका विषय, संविधान कार्यान्वयन गर्दै गर्दा देखिएका चुनौतीका विषय, अनि यही संविधानसँग जोडिएर भएका निर्वाचन र यही संविधानले प्रयुक्त गरेका प्रावधानमा उभिएर निर्वाचित हुने तर यही संविधान नमान्ने या संविधान दिवसका कार्यक्रमहरू नगर्ने अनि संविधान दिवसका दिनमा कालो दिवस मनाउनेहरू पनि छन्। तथापि संविधानले मुलुकलाई संघीयतामा लगेको छ। 753 स्थानीयपालिका, 7वटा प्रदेश र एउटा संघीय सरकार सहित 761 सरकार यति बेला क्रियाशील छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनिएको छ। कोरोना कहरका बीचमा स्थानीय तहले कतिपय ठाउँमा गरेका कामहरूको प्रशंसा भएको छ, तर कतिपय आलोचनाका विषय पनि छन्। विश्वमा विरल हुने संविधान सभाका 2वटा निर्वाचन र धेरै कम मुलुकले मात्रै गरेको अभ्यास संविधान सभाबाट संविधान जारी गर्ने काम र यसले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयतालाई जसरी संस्थागत गर्दै लगेको छ, कतिपय राजनीतिक रूपमै यो परिवर्तनमाथि अविश्वास राख्छन् या यसप्रति असहमत छन्। संविधानको जरैदेखि असहमति राख्ने पनि छन्। आज असोज 3 गतेका दिन, यो संविधान दिवसका दिन, हामीले संविधानको जरोबाटै असहमति राख्ने एकजना राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीलाई आजको संवादमा आमन्त्रण गरेका छौँ। अरुण सुवेदी यति बेला हामीसँग हुनुहुन्छ। अरुणजी, स्वागत छ कार्यक्रममा। तपाईको आवाज सुनिया छैन अरुणजी। धन्यवाद। तपाईलाई मैले कार्यक्रम सुरु गर्दै गर्दा अहिले तपाईको आवाज सुनियो। तपाईँ आज पनि तपाईको वस्त्रका हिसाबले म बडो रमाइलो मानिरहेको छु। यो बिहानको समय भएर पनि तपाईँ यो वस्त्रमा बस्नुभयो होला, तर एउटा भन्छ नि कि 1000 चुहे खाके बिल्ली चली के भन्ने एउटा उखान पनि छ। तथापि त्यतातिर आज नजाउँ, कुराकानी संविधानको गरौँ। संविधानको जरैदेखि असहमति राख्ने विश्लेषक अरुण कुमार सुवेदी मैले भने सच्याउन तपाईँलाई जरुरी छ भने तपाईँले समय पाउनुभयो। होइन, सच्याउँदिनँ मैले, एकदम यसको गर्भाधान त नहुनु, यसको पाप आए पछाडि मेरो अवस्था हो। आज संविधान दिवसको दिनमा तपाईँ नेपाली जनताले त्यत्रो लडेर संविधान सभाको 2 चोटि निर्वाचन गरेर अनि झन्डै 64 सालबाट 72 भनेको 8 वर्ष लगाएर हामीले लेखेको संविधान, यो दिवसको दिन जनतालाई, नेतालाई यो संविधान ल्याउन लड्ने सबैलाई शुभकामना दिनुहुन्न तपाईँ? होइन, उहाँहरूले जुन विषयवस्तुलाई अगाडि ल्याएर चाहिँ प्रजातान्त्रिक आन्दोलन त्यतिखेर गर्नुभएको थियो र 12 बुँदे सहमतिमा पनि जुन शर्तहरूमा अवतरण गर्नुभएको थियो, यसको परिवर्तनको गन्तव्यको जुन आधार दस्तावेज छ, त्यो दस्तावेज भन्दा बाहिर गएर जुन अतिगमन, तपाईले एउटा गन्तव्यमा हिँड्नु पर्यो, त्योभन्दा बाहिर जानुभयो भने त्यसलाई अतिगमन अथवा बाह्यगमन भनिन्छ र विपथगमन भनिन्छ। ती शर्तभन्दा बाहिर गएर विपथगमनमा गएर तपाईले संविधानका आधारभूत विशेषता जसरी निर्धारण गर्नुभयो र ती विशेषता निर्धारण गरेपछि त्यो संविधान पास गराउन संसारमै काहीँ नभएको व्हिप जारी गराएर पास गराउनुभयो। त्यो आधारभूत शर्तहरू पनि चाहिँ अहिलेको त्यो 63 पछाडिको परिवर्तनको प्रस्थान बिन्दुको रूपमा रहेको 12 बुँदेले परिकल्पना गरेका थिएनन्। यद्यपि संघीयताको कुरो चाहिँ पछाडि आएर मधेसको आन्दोलनलाई एड्रेस गर्ने क्रममा र नेपालमा चलेका अरू पहिचानवादी आन्दोलनको मागलाई सम्बोधन गर्ने क्रममा पछाडि जोडिएको विषय हो। तर धर्मनिरपेक्षता र गणतन्त्र दुईटै 12 बुँदेले परिकल्पना नगरेको विषयमा जब गन्तव्यमा पुग्नुभयो भने तपाईले नेपाली जनतालाई र आफ्नै राजनैतिक समझदारी प्रति
कसैको प्रभावमा बेइमानी गर्नुभयो। होइन, त्यतातिर जाउँला। मैले तपाईँलाई भनेको मात्रै के भने नेपाली जनताले संविधान सभाको नाम इतिहास पढेर होस् या त्यति बेलाको जीवित साक्षीका हिसाबले होस् 2007 साल पछाडि निरन्तर सुन्दै आएका थिए। 72 सालमा त्यही संविधान सभाले अन्ततः संविधान लेख्यो। जनता आफैले लेखेको संविधान अहिले हामीसँग छ। त्यो संविधानका लागि कतिपय मान्छेले ज्यान गुमाउनु भएको छ, बेपत्ता हुनुभयो होला, घाइते हुनुभयो होला। तपाईँलाई शुभकामना दिन पनि यति धेरै किन चाहिँ कठिनाइ भनेर सोधेको। शुभकामना त मागेको जम्मा। शुभकामना त जसप्रति मेरो असहमति छ, अब जसले सहमति जनाउनु भएको छ त्यसप्रति र उहाँले दिग्विजय हासिल गर्नुभएको छ, म अब मेरो अडान र मेरो भावना पराजित भए पनि उहाँहरूले दिग्विजय हासिल गर्नुभएकोमा उहाँहरूलाई शुभकामना छ। तर त्यतिखेरदेखि यसले असल गन्तव्य र सही गन्तव्यमा हामीलाई पुर्याउँदैन भनेर भनिआएको हुँ। अहिले आइपुग्दाखेरि राजनीति, नेपालको यहाँसम्म कि विदेश नीति, आर्थिक अवस्था सबैलाई हेरेर केही हेक्का त भएकै हुनुपर्छ। अघि जे कुरो गरेका थिएँ नि, पक्नुस् न, त्यहाँ आउँछु। तर तपाईँ अहिले यो शुभकामना दिँदा पनि किस्तामा संविधान दिवसको मान्छेहरूले रगत बगाएका छन्, त्यसका लागि त्यसभित्र समावेश भएको सङ्घीयताका लागि मधेस आन्दोलनका नाममा मान्छेले रगत बगाएछन्, जिउ गुमाएछन्। यो सबै चिजमा शुभकामना दिँदा पनि किन किस्ताबन्दी, किन शर्त? यो चाहिँ तपाईँको कुरो हो राजेन्द्रजी, मेरो कुरो पनि सुन्नु न। तपाईँको कुरो र तपाईँको भावनाको कुरो हो, मेरो पनि भावना र मेरो विश्लेषणको कुरा सुन्नु न है। पहिलो कुरो के भन्नुहुन्छ भने यो नेपाली जनताहरूले संविधान सभा भनेको निशर्त संविधान सभालाई को लागि माग गरेको होइन। नेपालले हाम्रो प्रजातान्त्रिक अधिकार, हाम्रो मौलिकता सबैको संरक्षण सहित संविधान सभाको माग गरेका हुन्, निशर्त संविधान सभाको माग गरेका होइनन्। र 8-10 जना नेताले आफ्नो सनकमा कसैको प्रभावमा व्हिप जारी गराएर संविधान सभालाई संविधान पास गराउने संविधान सभा मागेको पनि होइन। हरेक तह र वर्गको निर्वाचित सार्वभौम सत्ता जनताबाट, सम्पन्न जनताबाट निर्वाचित संविधान सभाका सदस्यहरूले चाहिँ स्वतन्त्र रूपमा मतदान गरेर एउटा संविधान आओस् र त्यो संविधान निशर्त होइन। त्यो किनभने त्यो संविधानलाई शर्तबद्ध गरेको छ 12 बुँदे दस्तावेजले, जुन 12 बुँदे दस्तावेज र त्यसको पूरकको रूपमा आएको मधेस आन्दोलन भन्को चाहिँ माग र त्यसलाई त्यो सम्झौता भन्दा बाहिर गएर तपाईले संविधानका आधारभूत विशेषताहरू कसरी निर्धारण गर्नुभयो? यो सबभन्दा ठुलो बेइमानी हो। होइन, मैले भनेको 12 बुँदेको जगमा जो तपाईँ हामी कुरा गरिरहेका छौँ 2062 सालको मङ्सिरमा जुन 12 बुँदे सम्झौता तत्कालीन 7 दल र युद्धरत माओवादीले गर्नुभयो, त्यसको जगमा त 19 दिने आन्दोलन भयो होला, त्यसको जगमा त अन्तरिम संविधान आयो होला। यो संविधान त संविधान सभाको जगमा आयो होला नि। हैन, संविधान सभाको जगमा आए पनि संविधान सभालाई व्यवस्थित गरेर अन्तरिम संविधानदेखि बेइमानी भयो है। जनताको माग भन्दा बाहिर गएर कसैको प्रभावमा त्यस्ता केही विवादास्पद शब्दहरू ल्याइए है। नेपालको मौलिकता र नेपालमा को जुन यो डाइभर्सिटी छ, त्यो डाइभर्सिटीका गहनाहरूका रूपमा रहेका धेरै चाहिँ मतलब हाम्रो इथनो लिङ्ग्विस्टिक जातीय समुदायहरूमाथि सांस्कृतिक अतिक्रमण गर्ने कुचित आशयले नेपालका त्यतिखेर प्रचलित नेताहरूलाई प्रभावमा लिएर त्यस्ता शब्दहरू प्रयोगमा आए। त्यसबाट चाहिँ संविधान सभा गठन भयो। तर ती सबैको लागि चाहिँ राजनैतिक रूपमा त्यसको जुन तिनीहरूलाई निर्देशन गर्ने भनेको 12 बुँदे सहमति र मधेस आन्दोलनै हो। र मधेस आन्दोलनको पनि जग भनेको अथवा त्यसले के भने मधेस आन्दोलन चाहिँ एउटा नेपालको पहिचानवादी आन्दोलनको उत्कर्ष र पूरकको रूपमा आएको। त्यसकारण तिनीहरूलाई सम्बोधन गर्नका लागि जुन प्रकारको यहाँ चाहिँ मतलब संविधान लिएर आइयो त्यसले न त पहिचानको मुद्दालाई सम्बोधन गर्यो न त 12 बुँदेमा भएको राजनीतिक सहमतिलाई यथार्थ रूपमा राख्यो। यसले
जस्तो धर्मनिरपेक्षता र गणतन्त्र बाह्रको परिकल्पना पनि होइन र मधेस आन्दोलनको परिकल्पना पनि होइन। मधेस आन्दोलनको खास कोर इस्यु भनेको पहिचानका आधारमा राजनीतिक पुनर्संरचना हो। त्यसलाई पनि सम्बोधन गरेन। त्यसकारण यो संविधानको गर्भधारण गर्ने दुईटै राजनीतिक आन्दोलनको सहमतिको विपरीत यो संविधान आएको छ। त्यसकारण जो 12 बुँदेका सहमति जनाउनेहरूले पनि यसलाई अस्वीकार गर्नुपर्ने, पहिचानवादी आन्दोलन र मधेस आन्दोलनमा सहमति जनाउनेले पनि अस्वीकार गर्नुपर्ने। बिस्तारै त्यो मधेसवादी आन्दोलन र पहिचानवादीहरूले त त्यो लाइन बिचमा पक्रिएका थिए, अहिले आएको पनि लावारिस भएर गएको छ। त्यसकारण यो आफ्नो गन्तव्यप्रति नै बेइमानी गरेको राजनीतिक दस्तावेज हो। जस्तै तपाईले 12 बुँदे सहमति पनि सही थिएन र 12 बुँदे सहमतिमा राखिएका प्रावधानमाथि पनि यो संविधान ल्याउँदा चाहिँ तलमाथि गरियो या धोखाधडी गरियो जो भन्नुभएको छ, धोका चाहिँ कहाँ भयो? 12 बुँदे सहमतिलाई कम्प्लिटली म अस्वीकार गर्दिन, 12 बुँदे सहमतिलाई सही भन्दिन है। यद्यपि त्यसमा चाहिँ भारतेली प्रभाव भएको हुनाले धेरै मान्छेलाई चित्त दुखेको र धेरै मान्छेलाई रिस उठेको छ। त्यो एउटा विषयवस्तु छ, तपाईसित धेरैचोटि कुरा पनि गरेको छु मैले। तर के भने त्यहाँ त्यो कहाँ भयो र त्यो कसले लेख्यो भन्ने मलाई थाहा छैन। तर त्यसमा रहेका अन्तर्वस्तु जुन थिए, तात्कालीन रूपमा द्वन्द्वरत नेकपा माओवादीलाई शान्तिपूर्ण अवतरणको लागि बहुदलीय संसदीय प्रजातन्त्र र सअङ्कुश राज संस्था ती दुईटा स्वीकार गरेर धर्मनिरपेक्षताको कुरै नउठाइकन माओवादीको त्यहाँ अवतरण भएको है। तर पछाडि आएर एक अन्तरिम संविधानमै यो आउँदा विवादास्पद रूपले कसरी आयो, अब त्यतिखेरका केही खेलाडीहरू केबी गुरुङहरू बोलिराख्नै भएको छ है। अनि त्यस पछाडि ल त्यो पनि के छ भने हचपचमा आयो अरे। तर संविधान सभाले मधेस आन्दोलन अथवा पहिचानवादी आन्दोलनको स्पिरिट र 12 बुँदेको स्पिरिटको विपरीत त्यहाँ भएको सम्झौता भन्दा बाहिर गएर संविधानको मूल विशेषता बनाउनै सक्दैन थियो। त्यसकारण यो दुईटै प्रस्थान बिन्दुप्रति बेइमानी गरेको राजनीतिक दस्तावेज, त्यसकारण भनेको मैले। जस्तै 12 बुँदे सहमतिमा उहाँहरूले माओवादीले संसदीय व्यवस्था मान्ने भनेर कहाँ लेख्या छ र? 12 बुँदे सहमतिमा त के लेख्या छ भने प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली मान्ने लेख्या छ। प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली त गणतन्त्रमा पनि छ नि। त्यो मान्ने भनेको छ, एक निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ, गणतन्त्रको स्थापना भनेको छैन है। स्पष्ट कुरा हो त्यहाँ। त्यो भने चाहिँ कस्तो भने राज संस्थाको सांस्कृतिक अथवा संवैधानिक उपस्थिति अन्तर्गतै बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था भनेको दुईटा हो हैन। अब कि डिरेक्ट डेमोक्रेसीमा जानु पर्यो, श्रीलङ्काको जस्तो, फ्रान्सको जस्तो हैन, इन्डोनेसियाको जस्तो, कि रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा जानु पर्यो, अब वेस्टमिन्स्टर शैलीको जस्तो, ब्रिटेनको जस्तो, अरू संसदीय प्रणालीको जस्तो। त्यसमध्ये नेपाली कांग्रेसको चाहिँ अहिलेसम्मको आधार सिद्धान्त रिप्रेजेन्टेटिभ डेमोक्रेसी भएको हुनाले प्रतिस्पर्धात्मक व्यवस्थामा रिप्रेजेन्टेटिभ डेमोक्रेसी र समानुपातिक र सहभागितामूलक के हाम्रा चाहिँ विशेषण लिएर आयौँ हामीहरू हैन। त्यसमा मलाई आपत्तिको विषय छैन। मूल विशेषता भनेको अब यो त अब उहाँले के अहिलेको संविधानमा त मेरो प्रस्तावनैदेखि चाहिँ असहमति छ। हेर्नुहोस्, प्रस्तावना पनि एकदमै एक त यति छ कि यसको चाहिँ व्याख्या नै अहिलेसम्म कुनै पनि नेपालको जुरिस्टले मलाई गरिदिन सकेको छैन। प्रस्तावनाको के विषयमा तपाईलाई आपत्ति भयो? अब एउटा अब धेरै विषय छन्, मैले संविधानको प्रस्तावना अगाडि ल्याएको छैन। जस्तै मसँग छ प्रस्तावना, पख्नुस् न, म तपाईलाई सुनाउँछु नि। हाम्रो संविधानको प्रस्तावनामा नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्य राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै लेख्या छ। यसमा आपत्ति छ?
त्यसमा सुन्नु, म आपत्ति भएको विषय तपाईँलाई भन्छु नि, त्यो कण्ठ गर्नु पर्दैन। एउटा कुरो त कुनै पनि देशको चाहिँ अर्थव्यवस्था भने राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रमा राखेर जनताबाट अनुमोदन गराई आवधिक रूपमा अवलम्बन गर्ने हो। कम्युनिस्ट प्रणालीहरूमा मात्रै, अब कम्युनिस्ट प्रणाली बाहेक एउटा चाहिँ इन्दिरा गान्धीले रसियालाई खुसी पार्न 76मा भारतको अम्बेडकरको संविधानलाई जबरजस्ती करणी गरेर धर्मनिरपेक्षता र समाजवाद हालिदिएको हो। त्योभन्दा बाहेक एउटा राजनीतिक दलको घोषणा पत्र हुनेमा हुने समाजवाद उन्मुख हाल्नुभयो। त्यसका अगाडि प्रजातान्त्रिक अधिकारलाई प्रत्याभूत गर्ने कुनै पनि विशेषण राख्नु भएन। नेपाली कांग्रेसले यहाँभन्दा ठुलो कम्युनिस्ट र सोशलिस्टहरू प्रतिको आत्मसमर्पण अरू केही हुनै सक्दैन। तर अरुणजी तपाईले भनेको समाजवादमा पनि प्रस्तावनामा पनि समाजवाद भन्ने शब्द छ, तर त्यहाँनिर तपाईले चाहेका चिज छ कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद लेख्या छ। लोकतन्त्र त्यहाँ चाहिँ के छ भने अगाडि त्यो प्रजातान्त्रिक अधिकारको प्रत्याभूत गरेका छैन। मलाई चाहिँ भन्नुहुन्छ भने त्यसको अर्थ मैले चाहिँ बहुदलीय संसदीय प्रजातन्त्र अथवा प्रतिस्पर्धात्मक राजनीतिक पद्धतिको चाहिँ मतलब अवलम्बन गर्दै जनवादी केन्द्रीयताको दिशामा अग्रसर भइनेछ भनेर लेख्या हो। मलाई त त्यही अर्थ। तर त्यस्तो शब्दावली यहाँ छैन। तथापि यो संविधान जारी गर्दा कम्युनिस्टहरूको लोकतान्त्रिक शक्ति भन्दा कम्युनिस्टहरूको शक्ति बलियो थियो, किनभने माओवादी र एमाले त्यति बेला छुट्टै छुट्टै थिए। अहिले बलिएको छ। अब अहिले आएर चाहिँ कहिलेकाहीँ रोको देख्छु काङ्ग्रेसीहरू सदनमा। अब रो के गर्छ होइन, पहिले बुढी मानिन पछि बुढी जानिन। जस्तै तपाईले अर्को चिज भन्नुभएको थियो नि, एकचोटि पछाडि फर्किन्छु, हामी संविधानकै धेरै विषयमा पनि पसौँला। त्यो अगाडि 12 बुँदेमा गणतन्त्र भन्ने शब्द थिएन, जो भन्नुभएको छ थिएन। 12 बुँदेको 1 नम्बरमै के थियो भने निरङ्कुश राजतन्त्र विरोधी सम्पूर्ण शक्तिहरू निरङ्कुश राजतन्त्रका विरुद्ध आफ्ना ठाउँबाट प्रहार केन्द्रित गर्दै भन्ने नै थियो। निरङ्कुश राजतन्त्रको समाप्त नभएसम्म लोकतन्त्र स्थापना हुँदैन भन्ने थियो। तर गणतन्त्र भन्ने शब्द थिएन, धर्मनिरपेक्षता भन्ने शब्द थिएन। तर गणतन्त्र भन्ने शब्द 62-63 को आन्दोलनका क्रममा सडकमा त लाग्यो नि सर। सडकले पनि कतिपय कुरालाई त्यो सहमतिमा थिएन भनेर मात्रै कुरेर बस्छ र। सुन्नु, सडक भनेको तपाईँले भेग कुरा गर्नुभयो। जहिले पनि राजनीति कुनै पनि राजनीतिको आन्दोलनको निर्णयकारी र नेतृत्वकारी शक्तिहरू हुन्छ। 63 सालको नेतृत्वकारी शक्ति भनेको नेपाली काङ्ग्रेसै हो र त्यसको नेता भनेको गिरिजाप्रसाद कोइराला हुन्। कसैले गफ नदेख्नु है। त्यसकारण गिरिजाप्रसाद कोइरालाको पार्टी र गिरिजाप्रसाद कोइरालाको व्यक्तिगत भाषणहरू अथवा उहाँले गर्नुभएका विचार र अभिव्यक्तिहरूमा गणतन्त्र छैन। फुटकरमा कसले के लगायो होला है। फुटकरमा हिँड्न त के भयो, हाम्रा त मुकुन्द घिमिरे त रत्न पार्कमा भाषण गरिराखेकै छन्। त्यसलाई पब्लिक आम जनअभिमत भनेर त्यसलाई चाहिँ म त अब पनि एउटा तपाईले यसो गर्न सक्नुहुन्छ अरुणजी। 2062-63 को त्यो आन्दोलन जहाँनिर त्यत्रो जनसागर उर्लेको थियो त्यसलाई तपाईँ कुनै एउटा व्यक्ति मुकुन्द या अर्को नामको रत्न पार्कको भाषणसँग दाँच्न सक्नुहुन्छ? यो त जनअभिमतको अपमान होइन? सुन्नुहोस्, त्यतिखेरका सबै जति राजनैतिक शक्ति छन् मूलत 7वटा दलको कसैको पनि दस्तावेजमा गणतन्त्र र धर्मनिरपेक्षता छैन। त्यो आन्दोलन अगाडि केका लागि भन्ने चाहिँ उद्देश्य हुन्छ नि। हरेक आन्दोलन भनेको सौद्देश्य हुन्छ, त्यसको अब्जेक्टिभ हुन्छ। आन्दोलनका लागि आन्दोलन भयो भने त त्यो त अराजकता हो। त्यसकारण त्यो अराजकता थिएन। 7वटा दलले आफ्नो आन्दोलनको एजेन्डा तय गरेर अगाडि बढेका थिए। त्यो आन्दोलनको एजेन्डामा कहीँ पनि धर्मनिरपेक्षता र गणतन्त्र त के संघीयता तीनटै विषयवस्तु थिएनन्। संघीयता अगाडि पहिचानवादीहरूको अलग आन्दोलनले पूरकको रूपमा आएको हो। यसमा पनि हेर्नुहोस्, होइन तपाईले भनेको धर्मनिरपेक्षता त्यो बेलाको आन्दोलन सडकमा नारा लागेको थिएन, किनभने त्यति बेला पनि म पत्रकारिता गर्थेँ। त्यसकारणले आन्दोलनका क्रममा सडकमा हामी गएका छौँ सञ्चारकर्मीका रूपमा। हामीले धर्मनिरपेक्षताको नाराबाजी भएको देखेनौँ, सुनेनौँ। तर गणतन्त्रको नारा लागेको थियो सर। तपाईले त्यो गणतन्त्रको नारा लागेको र लाखौँ मान्छे सडकमा आएको कुरालाई रत्न पार्कमा एउटा व्यक्तिले चाहिँ गर्ने
नाराबाजीसँग या भाषणबाजीसँग या तपाईँ चाहिँ त्यो भाइरलबाजीसँग तुलना गर्नुभयो भने यो त जनअभिमतको अपमान, आन्दोलनको अपमान हुँदैन अरुणजी? राजेन्द्रजी, त्यो आन्दोलनमा तपाईँ पत्रकार हुनुहुन्थ्यो होला, म नेपाली काङ्ग्रेसको एक्टिभिस्ट भएर गोदाई खाइरहेका थिएँ क्या। के लागि खाएको त गोदाई भन्नुहुन्छ? तपाईँ पनि परिचालित रहेछ नि त, आन्दोलन परिचालित भन्ने तपाईँलाई लागेको छ, आन्दोलन गलत थियो भन्ने लागेको छ। तपाईँ गलत चिजको हो, जब त्यहाँ सिपाही भएर जानुभयो भने त तपाईँ पनि गलत हुनुभयो नि त। सुन्नु न, मैले आन्दोलन परिचालित र आन्दोलनलाई गलत भनेकै छैन। आन्दोलन भनेको दलचालित थियो र आन्दोलनको उद्देश्य भनेको 7वटा दलले आफ्नो राजनीतिक दस्तावेजमा जे लेखेका थिए त्यसैका लागि थियो। तो तपाईले त सडकमा कहाँ नारा सर, आन्दोलनले एजेन्डा सेट गर्दैन। तपाईँ यत्रो विश्वको आन्दोलन पढ्नु भएको छ, यति धेरै पढ्नुहुन्छ तपाईँ, त्यसमा म तपाईँप्रति गर्व पनि गर्छु। तर आन्दोलनले कतिपय बेलामा आफै पनि एजेन्डा सेट गर्छ भने सर, त्यो ठ्याक्क तपाईँले भने जस्तो नहरको पानी हो र नहर बग्ने, बाढी आउँदैन होइन। आन्दोलनले हेर्नुहोस्, नेतृत्व बिनाको र सङ्गठन बिनाको आन्दोलनले एजेन्डा तय गर्दैन। हेर्नुहोस्, यस आवधिक कुनै चाहिँ मतलब तत्जनित विषयमा विरोध जनताको कहिलेकाहीँ आउँछ र सरकारले त्यसलाई सम्बोधन गर्ने अलग कुरा हो, तर त्यसको पनि एजेन्डा नै हुन्छ। तर नेपालको मूलत त्यतिखेर तत्कालीन महाराज ज्ञानेन्द्रले सत्ता आफूमा केन्द्रित गर्ने र 2017 साल पछाडि जसरी सोभेरियन किङको अभ्यास राजा महेन्द्रले गरे त्यस्तै गरेर सोभेरियन किङको अभ्यास गर्ने प्रयत्न सुरु गरेपछि राजा चाहिँ सोभेरियन हुन सक्दैन, जनता नै सोभेरियन हो। राजा कल्चरल अथवा चाहिँ कन्स्टिट्युसनल संवैधानिक अथवा सांस्कृतिक मात्रै हुन सक्छ। त्यसकारण राजामा कुनै प्रकारको कार्यकारी अधिकार रहने गरी र निरङ्कुश हुने गरी राज संस्था रहन सक्दैन भनेर त्यसको विरुद्धमा स्पष्ट तत्कालीन नेपाली काङ्ग्रेसको निर्देशनमा र तत्कालीन नेकपा एमाले र अरू 5वटा दलको निर्देशनमा हामीहरू सडकमा आएको हो। म पनि त्यसै अनुसारले आएको हो। तत्कालीन दस्तावेज इतिहासमा पढे हुन्छ। सडकमा अब ती दलको आधिकारिकता बाहिरका नाराहरूलाई कसैले उठायो फुटकर रूपमा भने त्यो मलाई थाहा छैन। तर 7वटा दलको दस्तावेजमा आन्दोलनका लागि जुन दस्तावेज निर्धारण गरिएको थियो र जुन घोषणा गरिएको थियो त्यसमा यो कुरो काहीँ पनि छैन। अरुणजी अर्को तपाईँ नेपाली काङ्ग्रेसकै कार्यकर्ता अहिलेसम्म पनि बाँकी रहनुभयो भन्ने कुरा कहाँनिर अलिकति आशंका भयो भने तपाईलाई हामी राजनीतिक विश्लेषकका रूपमा कुराकानी गर्छौँ। तपाईँ काङ्ग्रेसको पनि आलोचना गरिरह हुनुहुन्छ, तर तपाईँको मनको कुनै कुनामा त्यो काङ्ग्रेसी चिज चाहिँ बुलुक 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 गर्दो रहेछ नि त। 2065 सालको जेठ 15 गते गणतन्त्र घोषणा गर्ने बेलामा यो मुलुकको प्रधानमन्त्री को हुनुहुन्थ्यो, कसको नेतृत्वमा घोषणा भएको, अनि गिरिजाप्रसाद कोइरालालाई तपाईँले अहिले खास्टोले चाहिँ छोपेर यो गणतन्त्र अरू कसैले गर्दै आऊ भन्नुपर्ने बाध्यता किन आयो? मैले खास्टोले छोपेको छैन। काङ्ग्रेसले काङ्ग्रेस छोडेपछि म एक्लैको मान्छे हो राजेन्द्रजी है। अब काङ्ग्रेसले नै काङ्ग्रेसको घोषणा त्यही त भने मैले गिरिजाप्रसादको आलोचना त तपाईँसँग पनि कति गरेको छु अहिले पनि गर्छु। यो देशलाई विपद गमनमा लिएर जाने एकजना नायक भनेकै गिरिजाप्रसाद कोइराला हुनुहुन्छ। उहाँकै नेतृत्वमा जुन राजनीतिक दस्तावेजलाई दस्तावेजका आधारमा जे कुरालाई चाहिँ राजनीतिक उपलब्धिको गर्नुपर्ने भनेर राजनीतिको अन्तिम उद्देश्य मानेर सम्पूर्ण नेपाली जनता र नेपालका सम्पूर्ण राजनीतिक शक्तिहरू परिचालित भए र त्यसै अनुरूपको तत्कालीन विद्रोही र नेपाली काङ्ग्रेसको 7वटा दलको बिचमा जस्तो प्रकारको सम्झौता भयो त्यसको स्पिरिट र त्यसमा दस्तावेजीकरण भएको विषय भन्दा बाहिर गएर उहाँले गणतन्त्र र धर्मनिरपेक्षता घोषणा गर्नुभयो, गराउनुभयो। सबभन्दा ठुलो असहमति त्यही हो र गिरिजाप्रसादको इतिहासमा मेरो सबभन्दा ठुलो गिरिजाबाबुप्रतिको असहमति त्यही हो र काङ्ग्रेसलाई सैद्धान्तिक रूपले विसर्जन गर्ने कार्य गिरिजाप्रसाद कोइरालाले गर्नुभयो र अब साङ्गठनिक रूपले त्यसलाई विसर्जन गर्ने र
इतिहासमा सीमित गर्ने एउटा कुमिन्ताङ जस्तो बनाउने काम वर्तमान नेतृत्वले गरिरहेको छ। गणतन्त्र संविधान त्यत्रो आन्दोलनले गणतन्त्र ल्यायो, तपाईँ मान्नुहोस् नमान्नुहोस्, संसदबाट त्यसलाई संस्थागत गरियो संविधान सभाको पहिलो बैठकबाट, र आज मुलुक गणतन्त्रमा छ। तपाईँले पढेको र मैले बुझेको राजनीति शास्त्रमा चाहिँ गणतन्त्र जनताको तन्त्र हो, जनताको सर्वोच्चता हो। हामीले अभ्यास कस्तो गऱ्यौँ एउटा ठाउँमा छ। त्यस अर्थमा गणतन्त्रप्रति यति धेरै आपत्ति किन गर्न पर्यो संविधानमा लेखिएकोमा? होइन, मलाई गणतन्त्रप्रति आपत्ति छैन। भारत गणतन्त्र छ, पाकिस्तान गणतन्त्र छ, होइन, बङ्गलादेश गणतन्त्र छ। गणतन्त्र रहिरह्यो भनेर मलाई पनि राजनीतिक ज्याकपट लाग्यो भने म आफू पनि राष्ट्रपति हुने कुरामा मैले किन आपत्ति गर्ने है? तर यी परिवर्तनलाई स्वीकार गर्नु न, परिवर्तनलाई संस्थागत गरेको संविधान छ, कसरी हुनुहुन्छ राष्ट्रपति भने? सुन्नु न यहाँ, अब जुन चाहिँ राजनीतिमा जहिले पनि तपाईँले बेइमानी गर्नु हुँदैन। नेपालमा राजनीति चाहिँ बेइमानी नै बेइमानीको सिडी चढेर यो अध्यायमा आएको हुनाले राजनीतिप्रतिको विश्वसनीयता पनि अहिले सङ्कटमा परेको हो र राजनीतिप्रति यत्रो ठुलो विकर्षण भएको अवस्था हो। अहिले पनि बारम्बार तपाईँले जति घुमाए पनि के छ भने 7 दल र तात्कालीन विद्रोही माओवादीले संयुक्त रूपमा तयार पारेको आन्दोलनको दस्तावेज र 7 दलहरूले अलग अलग रूपमा तयार पारेको राजनीतिक दस्तावेजमा कहीँ पनि यो कुरा छैन, होइन? कहीँ पनि नभएको विषयवस्तुलाई तपाईँले संविधानको विशेषता बनाउनु, अरू पनि धेरै छन्। होइन, मैले माने भने अरुणजी त्यसमा तपाईँको मेरो असहमति नै रहेन। म 12 बुँदे सहमति लिएर बसेको छु। यो 12 बुँदे सहमति, किनभने कतिपयले फेरि 12 बुँदेमा हाम्रो नेताले लेखेका थिए राजेन्द्र बानिया र अरुण सुवेदीले छैन भनेर हुन्छ भनेर पनि फेरि उफ्रिन सक्नुहुन्छ। त्यसकारण म 12 बुँदे सहमति लिएर बसेको छु। त्यो 12 बुँदे सहमति जो दिल्लीमा सम्झौता भएको थियो, अब प्रणब मुखर्जी त अब हामीसँग रहनु भएन, होइन, उहाँले चाहिँ यो हामीले गर्दै आऊ भन्नुहुन्थ्यो। 1 नम्बरमा तपाईँ राजतन्त्रको निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने नै विषय हो, त्यहाँ गणतन्त्र भन्ने शब्द छैन, तपाईँले भनेको ठिक। 2 नम्बरमा संसद पुनर्स्थापनाको विषय लेखिएको छ, जनताको अधिकार स्थापित गर्ने कुरा लेखिएको छ, त्यहाँ छैन। 3 नम्बरमा माओवादीको सशस्त्र द्वन्द्व सक्ने कुरा लेखिया छ। यसरी कहीँ पनि त्यस्तो गणतन्त्र धर्मनिरपेक्षता लेखिया छैन। तर मैले भने नि आन्दोलनमा गणतन्त्रको नारा त लागेको थियो। गणतन्त्रप्रति तपाईँ यही गणतन्त्रले तपाईँलाई राष्ट्रपति बनाउन सक्ने ठाउँ खुला गर्छ भने तपाईँलाई राजाको यति धेरै माया किन मात्रै सोध्या हो मैले? राजालाई माया पनि छैन। मैले जतिखेर राजाले जनताका इन्स्टिट्युसनहरू अथवा जनताका शक्ति भनेको राजनीतिक दलहरू नै हुन्, जतिखेर राजाले राज संस्थाले राजनीतिक दलमाथि अन्याय गर्यो र राज संस्थालाई 47 सालको संविधानले दिएको म्यान्डेट भन्दा बाहिर गएर राजनीतिक दलहरूमाथि अन्याय गर्ने र यस्तो प्रकारको निर्णय गर्ने अधिकार छैन भनेर त्यतिखेर राज संस्थाको विरोधमा निक्लिएको हो। म राज संस्थाको कृत्यको विरोधमा है। र जतिखेर राजनीतिक रूपले सहमति भएको र दस्तावेजीकरण भएको विषय भन्दा बाहिर गएर नेपालको राष्ट्रियताको एउटा पक्ष रहेको र सांस्कृतिक राष्ट्रियताको खास गरिकन एउटा पक्ष रहेको राज संस्थामाथि राजनीतिक दलहरूले आफैले तयार पारेको दस्तावेज भन्दा बाहिर गएर र सम्झौता भन्दा बाहिर गएर अन्याय गरे र बहिर्गत बनाए। त्यतिखेर मैले राज संस्थालाई यसो गर्नु हुँदैन भनेको। त्यसको पक्षमा त बोल्नु पर्यो नि। विवेक, म विवेक भन्दा बाहिर गएर म त कसैको पट्टु गोपीकृष्ण होइन है। त्यसकारण विवेक प्रयोग गरेर जसलाई अन्याय परेको छ त्यसलाई अन्याय नगर भनेको। मैले त्यति अर्को पनि कुरा सुन्नुहोस्, आज बोल्नुपर्छ यो कुरा। जसरी मधेस आन्दोलन भनेको नेपालको पहिचानवादी आन्दोलनको एक पक्षको उत्कर्ष थियो, त्यो आन्दोलनले माग गरेको संघीयता भनेको के थियो भने महेन्द्रका 14 अञ्चल र वीरेन्द्रका 5वटा विकास क्षेत्रसित रिस उठेर अर्को राजनीतिक पुनर्संरचना गर भनेको होइन है। नेपालको चाहिँ त इथ्नो लिङ्ग्विस्टिक र सांस्कृतिक राष्ट्रियतामा आधारित जुन सांस्कृतिक समूहहरू छन्, यिनीहरूको जुन जुन क्षेत्रमा बहुलता छ त्यसको आधारमा तिनीहरूलाई रिकग्नाइज गरेर महेन्द्र न्यारेटिभ थियो नि त, हाम्रो राजा हाम्रो देश, एउटै भाषा एउटै भेष। एउटै भाषा एउटै भेष भनेको चाहिँ त
हाम्रो राष्ट्रियता धान्दैन, बहुभाषा बहुवेशको आधारमा चाहिँ राजनीतिक पुनर्संरचना गर भनेर चाहिँ पहिचानवादीहरूले अगाडि ल्याएका हुन्। त्यतिखेर के गर्नु पर्थ्यो भने नेपालको तिम्रो त जुन यो कल्चरल समूहहरू छन्, सांस्कृतिक समूहहरू छन् अथवा जातिको समूहहरू छन्, ती सबैको तिम्रो त भारतमा जस्तो तिम्रो त त्यसरी एउटा पकेटबाट नभएको अथवा केही कारणले गर्दाखेरि धेरैवटा समूह भएको हुनाले यसलाई संघीयतामा जान सकिँदैन भनेर निषेध गर्नु पर्थ्यो। जाने भने यो चाहिँ के भने संघीयता भनेको पहिचानकै आधारमा हुन्छ है। ठीक छ, म तपाईलाई एकैछिन रोक्छु। यो विषयमा हामी थप छलफल गरौँ। अरुणजी, संवादमा अरुण कुमार सुवेदी आज हामीसँग कुराकानीमा हुनुहुन्छ। संविधान दिवसको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। एकैछिन विश्राममा जान्छौँ। पुनः स्वागत छ। संवादमा छौँ हामी। अरुण कुमार सुवेदी आज हामीसँग हुनुहुन्छ। असोज 3 गते संविधान दिवसका दिनमा उहाँसँग संविधानप्रति उहाँका आपत्तिका प्रश्न या विषयमा कुराकानी गरेका छौँ। अरुणजी, त्यसो भए तपाईँ एउटा निष्कर्ष, फेरि यो तपाईँको चाहिँ निष्कर्ष हो भन्न पाउनुहुन्न, त्यही भएर तपाईँलाई सोधेको। तपाईँको निष्कर्ष चाहिँ यो संविधान बेइमानीको दस्तावेज हो? हो, आफैप्रतिको बेइमानीको दस्तावेज हो। हैन, आफैलाई बेइमानी गर्ने त छुट हुन्छ, मुलुकलाई बेइमानी गर्ने छुट चाहिँ दिनु हुँदैन। त्यसले गर्दा मुलुकलाई पनि बेइमानी हो। आत्मा बदत व्याघात भन्छ संस्कृतिमा। जस्तै तपाईँले भन्नुभएको थियो गणतन्त्र ल जे गरेर लेखियो त्यहाँ लेखिनु पर्थ्यो, राजतन्त्रलाई सांस्कृतिक रूपमा या संवैधानिक रूपमा या आलङ्कारिक रूपमा राखेर पनि जान सकिन्थ्यो, हाम्रो संस्कृति हाम्रो धरोहर ढल्यो भन्ने तपाईँलाई लागिरहे पनि गणतन्त्र त आफैमा राम्रो व्यवस्था हो नि। गणतन्त्रप्रति त आपत्ति जनाउनु पर्ने कारण छ र? होइन, अब आपत्ति जनाएर चाहिँ त लङ्गर गाडेर म हिँडेको पनि छैन, तर मैले आलोचना गरेको हुँ। जो के छ भने कुनै पनि व्यवस्था चाहिँ बेइमानीमा आधारित आउनु हुँदैन, परिवर्तन हुनु हुँदैन। राजाले पनि 47 सालको संविधान पछाडि जसरी बीचबीचमा संविधानलाई टोक्ने कामहरू गरे, त्यहाँ पनि राज संस्थाबाट बेइमानी भयो है। र बेइमानीको प्रत्युत्तर बेइमानी नै हुँदैन। यो संविधानमा बेइमानी चाहिँ कसले गरेको? हाम्रा नेता आफैले गरेको कि कसैले गराइदिएको? अब अगाडि भूमिकामा रेकर्डेड रूपमा त हाम्रै नेताले गरेको है, तर यसको धेरै प्राककथनहरू हेर्दै जानुभयो भने जस्तै सुभाष नेम्बाङजीले रामवरण यादवजी तत्कालीन राष्ट्रपतिलाई जतिखेर पनि संविधान जारी हुन सक्छ त्यसका लागि तयार हुनु पर्यो भनेर भनेको। अनि त्यो संविधान कहाँबाट आउँदैछ तपाईँले पढ्नु भएको छ सभामुखजी भन्दाखेरि पढ्न त मैले पनि पढेको छैन भनेको। ती कुरा पनि रेकर्डेड रूपमा आइसके नि त, त्यो आइसकेको अवस्था है। अनि त्यहाँदेखि त्यो चाहिँ द्रुत मार्ग कि के भन्छ, फास्ट ट्र्याकबाट यसलाई चाहिँ आवश्यक रूपमा जति जुन अन्तरिम संविधानले त्यसमा बहसका लागि जे जस्तो प्रावधान चाहिँ अगाडि राखेको थियो, हरेक धारा 2/3बाट पास हुनुपर्ने हरेक शर्तहरू, ती फास्ट ट्र्याकको नाममा ती सबैलाई लगेर गोलबटलमा एकैचोटि पास गरेको, त्यतिले पनि व्हिप जारी गराएको। त्योभन्दा अगाडि चाहिँ मतलब डिग्निटरिजहरूको यहाँ चाहिँ बारम्बारको भ्रमण भएको पश्चिमका डिग्निटरिजहरूको है। त्यो मैले फेरि भ्रमण पनि कस्तो भन्नुहुन्छ भने धार्मिक र चाहिँ राजनीतिक दुईटै किसिमका मान्छेहरूको भ्रमण भएको, छिमेकीको गम्भीर असहमति हुँदाहुँदै चाहिँ मतलब रातोरात जारी गरिएको यी जुन नाटकीय दृश्यहरूले संविधान छिमेकीका लागि लेख्ने हो र भने संविधान त आफ्नो मुलुकका लागि लेख्ने हो नि त। सुन्नुहोस्, त्यस्तो निरपेक्ष हुँदैन। एउटा शाश्वत मानवाधिकार भनेको युनिभर्सल हुन्छ। संविधानले युनिभर्सल संसार, एउटा देशको संविधान छिमेकीका लागि मात्रै नभएर संसारका लागि पनि लेखिएको हुन्छ है। र संविधानका निश्चित प्रावधानले छिमेकले आफ्नो सुरक्षा
र आफ्नो राष्ट्रियतामाथि कुनै प्रकारको प्रश्न हुने अवस्था र आफूलाई अप्ठ्यारो पर्ने अवस्था आयो भने छिमेकको पनि कन्सर्न हुन सक्छ है। तपाईले त्यसरी निरपेक्ष हुँदैन। भारतको संविधान जारी गर्दा नेपालसँग सहमति लिएको थियो? त्यो त अब नेपालमा प्रजातान्त्रिक आन्दोलन हुनुभन्दा अगाडिको कुरो हो। प्रजातान्त्रिक आन्दोलन भन्दा अगाडि ठ्याक्कै चाहिँ मतलब के छ भने 51 सालको फेब्रुअरीमा नेपालमा प्रजातान्त्रिक आन्दोलन भयो चाहिँ मतलब प्रजातन्त्रको घोषणा भयो। जनवरी 26 तारिखमा भयो। अनि भारतको संविधानमा पनि नेपालको हितलाई कुनै प्रकारको बाधित गर्ने ठाउँ छ भने नेपालले भारतसँग आफ्नो सरोकार राख्न सक्छ। त्यो ठुलो कुरो एकदम हरेक के भने छिमेकसितको चाक जोडिएको अवस्थामा छिमेकको कुरा सुन्न पर्छ। संविधान भनेको निरपेक्ष होइन। नेपालका जतिवटा नेपालमा अहिलेसम्म धेरैवटा संविधान आए गए है। यसले चाहिँ मतलब हाम्रा चाहिँ भीमसेन थापाका पालादेखि भएका सम्झौताहरू चाहिँ हरेक संविधानले परिपालन गरेर आउनु परेको छ। हरेक सरकारले परिपालन गरेर आउनु परेको छ। यो वस्तुगत यथार्थलाई बुझ्नुपर्छ। त्यसकारण कुनै चाहिँ मतलब नेपाल भनेको सेटेलाइट होइन। कान्तिमा गएर पृथ्वीमा पनि चाहिँ मतलब कुनै अरू राष्ट्र भएको हुनाले पृथ्वीलाई पनि नघुम्ने अर्को छुट्टै ग्रह जस्तो उपग्रह जस्तो होइन नेपाल। ठिक छ त्यो विषयभन्दा अझ समयका कारणले तपाईँलाई बिचमा रोकेँ। तपाईँलाई धर्मनिरपेक्षता लेखेकोमा अर्को ठुलो आपत्ति हो होइन त? धर्मनिरपेक्षता लेखेकोमा आपत्ति हो। नेपालको सांस्कृतिक राष्ट्रियता स्वीकार नगरेकोमा आपत्ति हो। तर त्यो विषय त लेख्नु भएको छ नि। स्पष्टीकरणमा के लेख्नु भएको छ भने नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतान्त्रिक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। स्पष्टीकरण यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झाउनुपर्छ भनेपछि हाम्रो सांस्कृतिक धरोहर या हाम्रो स्वतन्त्रता या हाम्रो त्यो परम्परालाई कहाँनिर मास्ने काम भएको छ र? अब तपाईले यो कुरा उठाउनु बडो राम्रो। मलाई चाहिँ यो कुरा उठाइदियो हुन्थ्यो भनेर अघिदेखि लागिरहेको थियो है। तपाईलाई धन्यवाद पनि। यो चाहिँ कस्तो भने बाबुरामजीले अस्ति आफ्नो सरनेम परिवर्तन गरे जस्तो हो क्या। बाबुराम विश्वकर्मा लेखौँ भन्नुभएको थियो। अस्ति सरनेम परिवर्तन गर्नु भने सरनेम परिवर्तन गरेर त रातोरात उहाँको चाहिँ मतलब होइन सांस्कृतिक समूह अथवा जातीय समूह परिवर्तन हुँदैन। संसारमा सेकुलरिजमको उत्पत्तिदेखि आजसम्म संसारका सम्पूर्ण ठाउँमा जुरिस्टहरूले गरेको व्याख्या छ। संविधान अरू देशको संविधानमा अभ्यास भएका चाहिँ मतलब स्थितिहरू छन्। ती सबैको विषय जुन एउटा शब्द पदावली र एउटा मान्यता युनिभर्सल छ त्यसको विपरीत व्याख्या नेपालको संविधानले गर्न सक्दैन है। यो त अझ चाहिँ मतलब तपाईँले संविधान विधेयकलाई ल्याएर चाहिँ भन्नुभयो भने झन् राम्रो हुन्छ। सक्दैन। तर म पनि पोलिटिक्समा चाहिँ लामो समयसम्म ढुङ्गामा पानी हालेको मान्छे भएको हुनाले अलिअलि अनुभव र अलिअलि अध्ययन त छ है। अनि त्यो राखेकै के हो भने झेलझालपूर्ण किसिमले राख्या हो र आज भोलि कुनै दिन आफूलाई कम्फर्टेबल प्रधान न्यायाधीश भएका बेला पब्लिक इन्ट्रेस्ट लिटिगेसन त्यहाँ पर्यो भने त्यो दुईटा एकअर्काका चाहिँ मतलब विपरीतार्थी भए विपरीत अर्थ लाग्छ। त्यसकारण कि तलको राख्ने हो भने धर्मनिरपेक्षता धर्मनिरपेक्षता राख्ने हो भने तलको हटाऊ भनेर पब्लिक इन्ट्रेस्ट लिटिगेसन कुनै पनि प्रकारको चाहिँ मतलब अदालतमा निवेदनहरू पर्यो भने त्यसमा बदरभागी भनेको तलको व्याख्या नै हो। किनभने संसारमा त न फ्रान्सको संविधानसित मिल्छ। धर्मनिरपेक्षता लेखेको संसारको कुनै पनि संविधानको व्याख्यासित नमिल्ने त्यो कुरो तपाईँले लेख्ने र त्यसको अर्थ छैन। यो हाम्रो विशिष्ट परिवेश थियो नि त। किनभने हामी कहाँ ओमकार समूहको यत्रो ठुलो समूहको जनसङ्ख्या छ। उहाँहरूको भावनालाई पनि सम्बोधन गर्ने अनि नागरिकको धार्मिक स्वतन्त्रतालाई पनि सम्बोधन गर्ने धर्म म यो मान्छु र मान्दिनँ भन्न पाउने या मुलुक नै एउटा धर्मसँग केन्द्रित हुने कुराबाट बाहिर आउन खोज्या होला। त्यसमा तपाईले त सांस्कृतिक राष्ट्रियतालाई स्वीकार गर्नु भनेको तपाईले अर्काको धार्मिक स्वतन्त्रतालाई कुण्ठित गर्नु भनेकै होइन है। तपाईले
त्यो धर्मनिरपेक्षता भारतको पनि धर्मनिरपेक्षतावादी संविधान होइन। जबरजस्ती इन्दिरा गान्धीले 75 कि 76 मा जबरजस्ती गरेर त्यो सोसलिजम र धर्मनिरपेक्षता हो। त्यो चाहिँ के भने 69 मा पार्टी फुट्दाखेरि कम्युनिस्टहरूले बचाइदिएको हुनाले कम्युनिस्टहरूलाई गुण तिरेको त है। हामी कहाँ चाहिँ धर्मनिरपेक्षता कसलाई गुण तिर्या त? हजुर, हामी कहाँ चाहिँ धर्मनिरपेक्षता कसलाई गुण तिर्या? जसले राख्या हो त्यसैलाई सोध्नुहोस्। मैले चाहिँ के भने यो नेपाली जनता र नेपालको सांस्कृतिक राष्ट्रियतामाथि ठुलो अवगुण हो। यसले नेपाल अब अहिले धेरै मान्छे ममाथि खनिन्छन्, तर अबको 20-25 वर्ष म पनि अब भगवानले आयु दियो भने बाँचौँला है। त्यत्रो धेरै वर्ष बाँच्नुहोस् आग्रह गर्छु, शुभकामना दिन्छु है। 20-25 वर्षभित्रमा यही संवैधानिक प्रक्रिया र अहिलेकै अवस्था बरकरार रहेमा धेरैवटा नेपालको जातिको सांस्कृतिक बिजत्व समाप्त हुनेछ र धेरैवटा चाहिँ फिलिपिन्सकरण भएर जानेछन् धेरैवटा जनजातिहरू। त्यसकारण सुरक्षाको प्रत्याभूति चाहिँ म त दिनुपर्छ। र मेरो त प्रश्न एउटा, तपाईँले राजनैतिक पुनर्संरचनामा चाहिँ संघीयतामा जाने हो भने त लिम्बुवा नै भन्नुपर्छ भनेर भने म त्यहाँ आउँछु। संघीयता पनि तपाईँलाई सोध्ने प्रश्नमा छ। त्यो अगाडि एउटा चिज स्पष्ट गरौँ अरुणजी, किनभने तपाईँ र म संवाद गरिरहेछौँ। नेपालमा संविधानको इतिहास हेर्ने हो भने यो 7औं संविधान हो। 2004 सालबाट हामीसँग लिखित संविधानको कुरा छ। 4 को संविधान कार्यान्वयनमा आउन सकेन। त्यस पछाडि 7 सालदेखिको संविधान हेर्ने हो भने सबभन्दा लामो समय चलेको संविधान 2019 को हो। 2019 को संविधान चाहिँ तपाईँ 2046 सम्म हामीले चाहिँ जारी राख्यौँ होइन। त्यस पछाडि 47 संविधान पनि 63 मा गइहाल्यो। यो संविधान पनि बल्ल 72 मा हो। त्यसकारणले कति लामो नेपालको संविधान जान्छ भन्ने त देखिएकै छ नि। होइन, 36 सम्म भन्नु पर्ला। 19 को संविधानलाई पनि राजेन्द्रजी 36 सालपछि एडल्ट फ्रेन्चाइजीहरू आएर धेरै ठुलो परिवर्तनमा आयो। तथापि संविधान त त्यही थियो नि त, त्यसलाई संशोधन मात्रै नै भयो त प्रावधानका हिसाबले। अनि अब यसमा तपाईको प्रश्न चाहिँ के भन्न खोज्नु भएको? अब मेरो प्रश्न चाहिँ संघीयता हो। मैले मात्रै संविधानको आयुको कुरा गरेँ, तपाईले यो संविधान अर्को 20 वर्ष भन्दा बाँच्दैन भन्न खोज्नु भएको हो? होइन, त्यस्तो त होइन। यो संविधान त तुरुन्तै पनि मर्न सक्छ, त्यस्तो संकेत देखिन्छ। अब अहिले के छ भने यसै पनि यो संविधानलाई खान यसैका केही शब्द पदावली र यसले स्थापित गरेको चाहिँ मतलब जुन जनतालाई र राज्यलाई नै बर्डन हुने किसिमको शासकीय भारी भरकम प्रणाली थियो, यो नै काफी थियो। अहिले आएर चाहिँ संविधानले जसरी चाहिँ द्विपक्षीय मुद्दाहरूलाई संवैधानिकरण गरेर अगाडि बढेको छ, यसको आधारमा पनि परम्परागत स्थिति हेर्ने हो भने कि नेपाल चाहिँ तपाईको प्रोटेक्टोरेटको रूपमा परिणत हुन्छ, प्रोटेक्टोरेटको रूपमा परिणत नहुने हो भने यो संविधान चाहिँ अब लामो समयसम्म जाने स्थिति म देख्दैन। अलि मुख खोलेर भनौँ न, तपाईले भनेको संविधानमै हामीले खास गरी पछिल्लो पटक यो संविधान 2 पटक हामीले संशोधन गरेका छौँ। पहिला 2वटा बुँदामा गरेका थियौँ, अहिले पछि एउटा बुँदा हामीले संशोधन गरेका छौँ, खास गरी अनुसूची 3। त्यो संशोधन गर्दाखेरिमा 2 देशको मुद्दा भनेको त्यो भूमिसँग जोडिएको विषय पनि त्यहाँनिर पर्यो। त्यसकारण भारतलाई जिस्क्यायो, संविधान जान्छ भन्न खोज्नु भयो? होइन, अब तपाईले छिछारो शब्दमा त्यो पनि भन्न सक्नुहुन्छ होइन। र यसका पहिलेकै प्रावधानहरू यथेष्ट थिए यो संविधानलाई खानका लागि। यसले अब बिचमा कोभिड आएर अब इकोनोमिक क्राइसिस अब सुरु हुँदैछ र यस पछाडि मलाई लाग्दैछ अब कुनै न कुनै किसिमले पोलिटिकल अथवा कलर रेभोल्युसन सोशल एजेन्डा राखेको, इकोनोमिक एजेन्डा राखेको पोलिटिकल पार्टीले नेतृत्व नगरेको रिभोल्युसन, त्यसका सम्भावना पनि यथेष्ट छन्। कसले? भारतले उचालेर गर्ने या परिचालन गरेर गर्ने? हैन, भारतले अब त्यो त भारतीयलाई सोध्नुहोस् उसले उचाल्छ कि उचाल्दैन भनेर होइन। हैन, तपाईले विषय त्यही लैसके पछाडि त त्यहीबाट उठान गर्नु पर्यो नि त प्रश्न त। 12 बुधे गराइदिएर सडकमा आएका मान्छे चाहिँ सबै सार्वभौमसत्ता सम्पन्न, अनि 46 सालमा त्यहाँ ल्याउँदाखेरि पनि त्यतिखेर पनि प्रजातान्त्रिक आन्दोलन। अब अहिले आन्दोलन आयो भने चाहिँ अब अहिले चाहिँ भारतले उठाएको, त्यसरी यस्तो छैन। भारत संलग्न नभएको नेपालमा कुनै पनि प्रकारको अहिलेसम्मको परिवर्तन छैन। जुन अन्तिम परिवर्तन आयो त्यो परिवर्तन भारतले आफू
को लागि कम्फर्टेबल ठानेको छैन। अब उसले चीन र अमेरिकासित कस्तो सौदाबाजी गर्छ, त्यो सौदाबाजीमा नेपालको नियति निर्धारित हुन्छ। यो कटु सत्य हो, कसैलाई भनिराख्दा मेरो मुख चिथर्नु जस्तो लाग्ला। तर नेपालको एउटा तपाईँलाई बडो प्रसङ्ग भन्छु, एनबिए को एकजना न्युज एङ्कर हुनुहुन्छ, यो मैले उहाँको नाम बिर्सेँ, हिस्ट्री हुनुहुन्छ, उहाँले चाहिँ भ्लादिमिर पुटिन र नरेन्द्र मोदीलाई सेन्ट पिटर्सबर्गमा सँगै राखेर एउटा अन्तर्वार्ता लिनुभएको थियो। त्यतिखेर भ्लादिमिर पुटिनले नरेन्द्र मोदीलाई के भनेको थियो भने संसारको धेरै राष्ट्रहरूको सोभरेन्टी भनेको निरपेक्ष छैन, सापेक्षित छ र लिमिटेड छ, त्यसमा भारत पनि अपवादमा छैन भनेर स्पष्ट गरेका थिए। भारतको प्रश्न त यस्तो शब्द भ्लादिमिर पुटिनले भने नेपालको कुरा छोडिदिनुहोस्, यो आदर्श मूर्खतामा उत्तेजित भएर जति बित्ता उफ्रे पनि हुन्छ। तर वस्तुगत यथार्थ यो हो, भारतले नचाहँदा नेपालले संविधान ल्याउन सक्छन्, अनि भारतले चाहँदा चाहिँ नेपालको संविधान खाइदिन सक्छ त? अब खुवाएको छ त के गर्नु त म? अब अर्को विषयमा जान्छु। माकुराको माउ र बच्चाको जस्तो कथा, सङ्घीयताले नै संविधान खाने भयो। तपाईँ जस्तै धेरै मान्छेले सङ्घीयता यो शासकीय प्रणाली चाहिँ जस्तो हामीले बनायौँ, भारी भरकम र खर्चिलो बनायौँ, सायद सङ्घीयता हामीले विकेन्द्रीकरणका लागि ल्यायौँ, अधिकार सिंहदरबार गाउँसम्म लानका लागि ल्यायौँ, तर यसैले यो संविधानलाई अप्ठ्यारोमा पार्यो। तपाईँको पनि बुझाइ यही हो? हेर्नुहोस्, अधिकार चाहिँ प्रत्यायोजित भएको छैन। मलाई तपाईँलाई इन्ट्रेस्टिङ भन्छु, म आफैले अहिले भोगिरहेको एउटा विषय पनि हो यो। अब विषय ठ्याक्कै चाहिँ नगरौँ, यो चाहिँ एउटा कुनै आफ्नै प्रदेशमा आएको ठुलो परियोजनाको EIA रिपोर्टलाई स्वीकृत गर्ने पनि अधिकार हामीहरूले प्रदेशलाई दिएको छैन। प्रदेश बिनाको, अधिकार बिनाको प्रदेश बनायो, जुन एउटा पोलिटिकल बर्डन बाहेक केही भएको छैन। हेर्नुहोस् है, एक। दोस्रो कुरो, यसको व्युत्पत्ति नै गलत धारणामा भयो। संसारमा सङ्घीयताको अभ्यास भनेको सेटलरहरूले बनाएको देश जस्तो अमेरिका र चाहिँ क्यानाडाहरू जस्तोमा पनि अमेरिकाको पनि सङ्घीयता भनेको त्यो पार्टिकुलर प्रान्तमा कुन युरोपेली देशबाट गएका मान्छेहरू बढ्छे त्यसैको आधारमा भएको हो, इथनिक आधारमै छ। त्यसकारण सङ्घीयता स्वीकार गर्नुहुन्छ, इथनो लिङ्ग्विस्टिक आधारलाई स्वीकार गर्नु, सङ्घीयता राजनीतिक विभाजनमा र त्यसलाई कसरी कम खर्चिलो बनाउने मोडेलमा बहस सुरु गरौँ भने सङ्घीयता पनि स्वीकार गर्ने, सङ्घीयताको सिद्धान्त पनि नमान्ने र यसरी एउटा पोलिटिकल बर्डनको रूपमा मात्रै एउटा युनिटहरू खडा गर्ने हो भने यसको केही अर्थ छैन र यसैले पनि यसलाई खान्छ। यो मधेस केन्द्रित दलहरूको आजको दिनमा आइपुग्दाखेरिमा दुई प्रकारको अडान देखिन्छ। उहाँहरूले सरकारै बनाउनु भएको छ प्रदेशमा, सङ्घीय सरकारमा पनि कतिपय बेलामा समर्थन या सहभागी हुने काम पनि गर्नुभएको छ, तर अहिलेसम्म नि संविधान दिवस मनाउनुहुन्न। यो पटकको संविधान दिवसमा पनि उहाँहरू सहभागी नहुने, कार्यक्रम नगर्ने त्यो ठाउँमा उहाँहरू पुग्नु भएको छ। उहाँहरूको अडानलाई चाहिँ के भन्नुहुन्छ? उहाँहरूको अडान भने अहिले मन्डी ओढेर घिउ खाने जस्तो देखियो है। अब तपाईँले यही संविधानको शपथ लिने, अनि तपाईँ चाहिँ के अरे अनि संविधान दिवस नमनाउने, हिम्मत छ भने शपथ नलिएर देखाउनु न। यो तिमीले त जनतालाई बेवकुफ बनाउने। मैले भने मन्डी घिउ जति खाएको खाइछ संविधानले दिएको घिउ जति चाहिँ संविधानलाई मान्दैनौ भनेर बाहिर नमान्ने मन्डी ओढेर हुन्छ। ठिक छ, म अन्तिममा आएँ अरुणजी। उहाँहरूका लागि पनि तपाईँले पुस्त र पुग्दो विशेषण दिनुभयो जस्तो लाग्छ। स्वीकार गर्ने या त्यसलाई स्पष्टीकरण दिने, अस्वीकार गर्ने उहाँहरूको ठाउँमा होला। संविधान जो बनिसक्यो, यत्रो खर्च गरेर जनताको एउटा आवाजको प्रतिनिधित्व भनौँ या तपाईँले भने जस्तो कसैले ल्याइदिएर जसरी आए पनि आयो, त्यो संविधानलाई जनपक्षीय बनाउन प्रधानमन्त्रीज्यूले हिजो एउटा कार्यक्रममा भन्नुभयो संविधान संशोधन गर्नु पर्यो, बिना भड्काउ तयार हुनुपर्छ भन्नुभएको छ। संशोधन गर्दै यसलाई जनपक्षीय बनाउँदै जानलाई चाहिँ के आपत्ति? होइन, मलाई त संशोधन गरेर जनपक्षीय गणपक्षीय बनाउन मलाई केही आपत्ति छैन। संशोधन त मागेको, त्यहाँ उल्लेख भएका फन्डामेन्टल राइट्सका कुराहरू, प्रेस स्वतन्त्रताका कुराहरू, एउटा प्रजातान्त्रिक संविधानमा समावेश हुने शाश्वत कुराप्रति असहमति मैले कहाँ राखेको छु र?
त्यस्ता कुरा संविधान खारेज गर्ने कुरा भन्दा जनताका भावना अनुसारको संशोधन गर्न प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो। फेरि असंशोधनीय दस्तावेज पनि संविधान होइन, हामीले दुईचोटि गरिसक्यौँ भने बिना भड्काउ म त्यसका लागि तयार छु भन्नुभएको छ नि त। त्यो हिजो भन्नुभएछ, मलाई त्यसको लागि स्वागतै गरेको छु है। के छ भने अब नयाँ राष्ट्रिय सहमति खोजेर त्यसलाई त्यो दिशामा जाने हो भने त सबैले अब के छ भने कम्युनिस्ट पार्टी निषेधित होस्, काङ्ग्रेस पार्टी निषेधित होस्, सजपा निषेधित होस् भनेर संविधान त हामी जतिका मान्छेले हटिया पनि परिवर्तन गर्नुपर्छ र अर्को नयाँ राष्ट्रिय सहमति भने ककसका बीचमा अरुणजी? हजुर, नयाँ राष्ट्रिय सहमति भने ककसका बीचमा? अहिले राष्ट्रिय सहमति भनेको चाहिँ के देखिरहेका छु भने अहिले जुन फङ्सनमा आएका राजनीतिक शक्तिहरू छन् त्यस पछाडि तपाईँले निषेध गरेको सांस्कृतिक शक्ति जो चाहिँ म त नेपालको इतिहासमा राज्यमा राजनीतिक शक्तिको रूपमा पनि स्थापित भएको राज संस्था भने यो यिनीहरूलाई पनि कसरी चाहिँ म त अब नेपालको एउटा राष्ट्रियतालाई अरू सबल बनाउनका लागि कसरी चाहिँ म त सहभागितामूलक बनाउन सकिन्छ, त्यसरी सबै मिलेर अहिले चाहिँ के भने अहिलेको पार्लियामेन्ट भन्दा बाहिर रहेका शक्तिहरूलाई पनि सम्बोधन गर्ने शर्तमा राजनीतिक परिवर्तन हुन्छ भने केही ठुलो कुरो भएन, राम्रै कुरो हो। तर दुई पाटा छन् है, हेर्नुहोस् अहिले पनि झन्डै 2/3 बहुमत भएको राजनीतिक शक्ति भनेको नेकपा नै हो है। अनि त्यो नेकपाले अब संविधान परिवर्तन गर्ने कुरामा चाहिँ एक पार्टीको चाहिँ डिक्टेटोरियल प्रणालीमा अगाडि बढ्ने कुराको सङ्केत पनि त हुन सक्छ नि यसलाई। किनभने संविधान संशोधन गर्न सकिन्छ भन्ने त्यसको दिशाको कुरा चाहिँ नगर्ने जुन परिस्थिति देखियो, त्यसले गर्दाखेरि यो चाहिँ म त एक दलीय केन्द्रीयताको पक्षमा जाने हो या यो संविधानले निषेधित गरेका र यो संविधानले चाहिँ म त कसैको प्रभावमा राखेका प्रावधानहरूलाई चाहिँ मतलब आफलेर अरू चाहिँ यसलाई अग्रगामी बनाउने र नेपालको चाहिँ म त पहिचानगामी र अग्रगामी बनाउने हो। कुन दिशामा जानका लागि प्रधानमन्त्रीजीले सङ्केत गर्नुभएको उहाँले व्याख्या नगरिकन मैले भन्न सकिनँ। ठिक छ, उहाँसँग त्यो विषयमा पनि कुराकानी गरौँला। समयले बिदा माग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। संविधान दिवसको शुभकामना फेरि भन्न चाहनुहुन्छ कि? म यो संविधान मान्नेलाई संविधान दिवसको शुभकामना, म चाहिँ संविधान नमान्ने हुनाले मलाई कसैले पनि शुभकामना नदिनु अहिलेको संविधान। हस्, धन्यवाद। धन्यवाद। अरुण कुमार सुवेदी उहाँसँग हाक्की आज उहाँका आपत्तिका विषयमा हामीले कुराकानी गऱ्यौँ। संविधान दिवस आज असोज 3 गते। जनताले त्यसभित्रका प्रावधानका विषयमा असहमति राख्ने अधिकार पनि राख्छन्। त्यो विषय संशोधनबाट पनि अगाडि बढ्न सक्छ। जनताले रगत बगाएका छन्, जिउ दिएका छन्, आन्दोलनमा होमिएका छन्। कसैको पनि योगदानप्रति अवमूल्यन गरिनु हुँदैन, गर्न हुँदैन। हरेक नागरिकका भावनाप्रति, हरेक नागरिकको लगानी र योगदानप्रति सम्मान गर्नुपर्छ। आज हामीले संविधान दिवसको दिनमा यो संवाद प्रस्तुत गऱ्यौँ। कार्यक्रम यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।